अब हामी भनेको अब किनेपछि राम्रो किन्ने तर हल्का हुन्छ नि क्वालिटीको लिने हो क्या होइन यस्तो सामान भन्ने कुरो हुन्छ नि अब सस्तोमा त जे पनि पाइन्छ क्या अब यस्तै गियरवाला साइकल खोज्ने हो भने Yeah, I'm about to fade away, cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Okay, alright guys, अहिले चाहिँ म डिआर साइकल स्टोरमा छु अनि अहिले चाहिँ एउटा साइकल अनबक्सिङ हुँदैछ ग्रान्ड भन्ने एन्ड यसको पनि अहिले म तपाईँलाई पुरै यो फिटिङ भइसकेपछि पनि देखाउँछु अहिले चाहिँ यहाँ फिटिङ गर्ने दाइ सायद चिया खाँदै हुनुहुन्छ है सो लेट्स सी एकछिन पर्खनुहोस् है यो चाहिँ साथीहरू मोडल नम्बर ग्रान्ड एडभेन्चुरा साइज चाहिँ 27.5 78 इन्च रहेको छ अब हेर्नुहोस् साथीहरू है अब यसको फिटिङ पनि हुन्छ अहिले यसमा के आउँछ पनि देखाउनु सायद है यो साइकल चाहिँ हाम्रो भाइले किन्न खोज्दै हुनुहुन्छ यो गाइस सब्सक्राइब गरिदिनु हालमै च्यानल ओके एन्ड भाइको नाम मेरो नाम चाहिँ एलेक्स खाँडा न कहाँदेखि आउनुभयो भन्नुहोस् त हजुर कहाँदेखि आउनुभयो म चाहिँ यता गैँडाकोट 12बाट आएको देखि आउनुभयो अनि या गुराउनु भएको छ तपाईँ बहुत तेज हो रहा है बहुत तेज हो रहा ग्रान्डको साइकल उहाँले नै लिन लाउनु भएको छ यो अनबक्सिङ पनि उहाँले किन्नु भएको भएर अनबक्सिङ हुँदैछ साइकल हो I know you told your friend you're not okay, and tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to grey as you fade away, as you fade away. कलर त दामी रहेछ ल हेर्नुहोस् साथीहरू है तपाईँहरू पनि अब किन्न चाहनुहुन्छ साइकल राइडिङ गर्न चाहनुहुन्छ भने चाहिँ चितवनको बेस्ट साइकल पसल हो यो चाहिँ डिआर साइकल स्टोर्स सैचोकबाट 200-300 मिटर मात्र भित्र छ अनि म तपाईँहरूलाई हाम्रो डिआर साइकलको नम्बर डिस्क्रिप्सनमा राखिदिनेछु साथीहरू है त्यहाँबाट फोन गरेर आउनुहोस् है र अब यो पनि 1/12 हेर्नुहोस् अगाडि 11 हो यो ए ल तुमसे ना हो पाएगा हुन्छ 1/11 को यसलाई फेरि के भन्छ अरे दाइ क्यास्केट स्पोकेट क्यास्केट स्पोकेट हुन्छ म पनि यसो सम्झिराख्नुपर्छ नि भने म पनि अब साइकलको ब्लग बनाइराखेको हुन्छ त्यसैले साइकलको बारेमा थाहा हुनु एकदमै महत्त्वपूर्ण छ साथीहरू शाबाश बेटा फिटिङ हुँदैछ है अब लगभग फिटिङ भइसकेको छ मलाई चाहिँ राम्रो लागिरहेको छ ग्रान्डको 1/11 ग्रान्ड त्यो ग्रान्ड मैले भन्न मिस्टेक गरेको हुनसक्छ साथीहरू है Yeah, I'm about to fade away, cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. ओके एलेक्स साइकल लिनुभयो है एकदम राम्रो चुज गर्नुभएछ सो तपाईँ डिआर साइकलसम्म चाहिँ कसरी आइपुग्नु भयो ब्रो अब हामी भनेको अब किनेपछि राम्रो किन्ने तर हल्का हुन्छ नि क्वालिटीको लिने हो क्या होइन यस्तो सामान भन्ने कुरो हुन्छ नि अब सस्तोमा त जे पनि पाइन्छ क्या अब यस्तै गियरवाला साइकल खोज्ने हो भने 20,000 25,000मा कति पाइन्छ ठाउँमै पाइन्छ तपाईँले राम्रो चुज गर्नुभएको छ हाइड्रोलिक ब्रेक मान्छेहरूले यति धेरै एन्ड्रोइडको हुन्छ नि डिभाइसेसहरू हुँदै पनि आइफोन किन भन्छ किनकि क्वालिटी हुन्छ क्या त्यसमा एउटा लाइक हुन्छ नि त एउटा मान्छेमाथि भरोसा हुन्छ कि एउटा सर्टेन हुन्छ नि लाइक 5-6 वर्षको लागि टिक्छ भन्ने हुन्छ नि त त्यस्तो नै राम्रो साइकल किन्दाखेरि क्वालिटीको हुन्छ नि ब्रान्डेड राम्रो साइकल किन्दाखेरि चाहिँ धेरै फाइदा हुन्छ त्यही लङ टर्ममा त्यही भएर चाहिँ राम्रो साइकल किन्नुपर्छ क्वालिटीको बहुत बढिया अनि तपाईँ चाहिँ कसरी आइपुग्नु भयो डिआर साइकलसम्म
डियर साइकलसम्म चाहिँ अब यस्तै हो हाम्रो यतातिर चाहिँ त्यति हुन्छ नि अनलाइन सपहरू त्यति पाइएन लाइक खोज्दाखेरि पनि टाढाको मात्र पाइयो हजुर चितवनमा चाहिँ अलिकति हुन्छ नि मान्छेहरूसित कस्टमरहरूसित डाइरेक्ट कन्ट्याक्ट गर्न मिल्ने आफ्नो मनमा लागेको कुराहरू सोध्न मिल्ने या हुन्छ नि आफूले खोजेको साइकल या आफ्नो मन लागेको ब्रान्डेड साइकलहरू चाहिँ यहाँ हाम्रो डियर साइकलमा चाहिँ पाइँदो रहेछ चाहिँ म यहाँ आउन पुगेको ये बड़ी अच्छी बात कही आप भनेपछि अनलाइनबाट खोजेर आउनुभयो तपाईँ हजुर ल गुड छ राम्रो साइकल चुज गर्नुभयो एन्ड अब राइडिङ यात्रा तपाईँको रमाइलो होस् ओके एलेक्स ल भेटेर खुसी लाग्यो ल